नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका विभिन्न विषयमाथि केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सरकारले संसदलाई बिजनेस नदिएका कारणले प्रतिनिधि सभाको हरेक बैठकले शोक प्रस्ताव पारित गर्दै स्थगित हुँदै आएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा समेत सरकारले कुनै पनि बिजनेस दिएन, जसका कारण विशेष समय र शून्य समयमा सांसदहरूलाई आफ्नो धारणा राख्न सभामुखले समय दिएर शोक प्रस्ताव पारित गरेर बैठक नै सकिएको छ। बिहिबारको बैठकमै समेत सरकारले संसदलाई बिजनेस नदिएको विषयले प्रवेश पाएको छ। सत्तारूढ दलका सांसदहरूले सरकारले दिएको बिजनेस अघि बढाउन संसदको ध्यान आकर्षण गराएको भए पनि प्रतिपक्षमा रहेका सांसदहरूले भने सरकारको उदासीनताको चर्को आलोचना गरेका छन्। बिहिबारको बैठकमा कांग्रेस सांसद गगन कुमार थापाले प्रधानमन्त्री संसदमा नआएको भन्दै चर्को आक्रोश व्यक्त गरे। सांसद थापाले संसदमा नआउने तर बाहिर चर्को भाषण गर्दै हिँडिरहेको भन्दै प्रधानमन्त्री विरुद्ध आक्रोश व्यक्त गरेका छन्। सांसद थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले देशव्यापी बिना योजना उद्घाटन मात्रै गर्दै हिँडेको भन्दै संसदमा आएर बहस गर्न चुनौती समेत दिए। उनले मेलम्ची आयोजनाको काम समयमा सम्पन्न गर्न नसकेको भए पनि पानी ल्याएर धारा खोलेर उद्घाटन गर्न सरकारले लाज मान्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले देशका सबै निर्वाचन क्षेत्रमा प्रधानमन्त्रीले सडक बनाउने घोषणा गरेको र उद्घाटन गरेको भए पनि 57 अर्ब लागत रहेको आयोजनाका लागि 3 अर्ब मात्रै बजेट रहेको बताए। उनले संसदमा आएर बहस गर्न प्रधानमन्त्रीलाई चुनौती दिँदै उद्घाटन नै गर्ने मन भए बालुवाटारमा बन्दै गरेको प्रधानमन्त्री निवासको कोठाको उद्घाटन गर्न प्रधानमन्त्रीलाई चुनौती दिएका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा कांग्रेस सांसद गगन कुमार थापाको यो भनाइ हेरौँ। सम्माननीय सभामुख महोदय, हाम्रो पूर्वाधार निर्माणमा समस्या छ। म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ, मान्य मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ, त्यो पनि मान्छु, तर भइरहेको छैन। किनकि हाम्रो केही आधारभूत समस्याहरू छन्, नियममा छ, कानुनमा छ, हाम्रो काम लगाउने निकायको क्षमतामा छ, काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ, स्रोतमा छ, समन्वयमा छ। यी तमाम समस्याहरूलाई सम्बोधन गर्यो भने मात्रै हाम्रो अवस्था बदलिन्छ। यो अवस्था बदल्नका निम्ति यही संसदले दर्जनौं कानून बनाउनु पर्नेछ, दर्जनौं कानून बदल्नु पर्नेछ, बजेटको बेलामा ध्यान दिएर छलफल गर्नुपर्नेछ, खल्तीबाट आयोजना छान्ने कुरालाई बदल्नु पर्नेछ, नेताले आयोजना छान्ने, कर्मचारीले विकास गर्ने, निर्माण व्यवसायले गरिदिन्छ भनेर बस्ने तरिकालाई बदल्नु पर्नेछ। यसमा काम गरौँ न। प्रधानमन्त्रीजीलाई रुचि छ यसमा काम गर्नका लागि, हामी काम गर्न तयार छौँ। होइन भने जुन काम वर्षौंदेखि जुन तरिकाले गरिरहेका छौँ त्यो काम त्यही तरिकाले गर्यो भने परिणाम फरक आउँदैन। मैले आज यहाँ उभिएर मेरो कुनै कुण्ठा पोखेको होइन, यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा टेकेर बहस गर्नका निम्ति म तपाईँलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। तपाईँको एउटा मन्त्रालयमा बहस गरौँ। कहाँ 3 वर्षमा चमत्कार भएको छ, पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के राष्ट्रिय गौरवको आयोजनाको एउटा कुरामा बहस गरौँ, तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यासै र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यही भित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। धन्यवाद। कांग्रेस सांसद थापा मात्र होइन, हरेक दिनका संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थितिको विषयमा प्रश्न उठिरहेको छ। तर प्रधानमन्त्री ओली भने पुनर्स्थापना भएपछिको कुनै पनि संसद बैठकमा सहभागी भएका छैनन्। पहिलो दिनको बैठकमा संसद भवन पुगेका प्रधानमन्त्री ओली बैठक कक्षमा भने प्रवेश नै गरेका थिएनन्।
प्रतिपक्षका सांसदहरूले हरेक दिन संसदमा प्रधानमन्त्रीलाई खोज्ने गरेको भए पनि सत्तारूढ दलका नेताहरू भने प्रधानमन्त्री संसदमा आउने विषय गौण रहेको भन्दै आएका छन्। बिहिबार संसद बैठकको समयमा प्रधानमन्त्री ओलीले निजी क्षेत्रले गरेका 2 कार्यक्रममा सहभागी भएर भाषण भने गरेका छन्। त्यसबाहेक देशव्यापी दौडाहामा समेत प्रधानमन्त्री यसबीचमा सहभागी भएका छन्, तर प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले सहभागी हुने रुचि देखाएका छैनन्। प्रधानमन्त्रीले संसद बैठकमा सहभागी हुने विषयमा अरुचि देखाएको मात्र होइन, संसदलाई सरकारले बिजनेस नदिएको विषयले समेत संसदमा प्रवेश पाइरहेको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा समेत माओवादी केन्द्रले सरकारले संसदलाई बिजनेस विहीन बनाएको भन्दै आलोचना गरेको छ। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले संसदलाई पङ्गु बनाउने प्रयासमा लागेको भन्दै सरकार संसदप्रति जिम्मेवार हुन आग्रह समेत गरेका छन्। उनले राष्ट्रिय गौरवका आयोजना, जनताका समस्या लगायतका बारेमा सरकार समेत जवाफदेही हुन नसकेको तर उद्घाटन र शिलान्यास मात्रै गरेर प्रचार गर्न खोजेको आरोप सरकारमाथि लगाएका छन्। करेन्ट न्युजको अबको खण्डमा यो भनाइ हेरौँ। अनुपातिक आधारमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। हामी त्यसको विरोधी होइनौँ, तर म भन्न चाहन्छु यो सदनको काम छैन। यो सदनलाई निष्क्रिय बनाउँदै लैजानुपर्छ भन्ने कुराको आशय नेपाल सरकारसँग यदि छ भनेदेखि त्यो लोकतन्त्र विपरीत, अहिलेको संविधान विपरीत, राजनीतिक संस्कार, संस्कृति र मूल्य मान्यता विपरीत हुनेछ। त्यसकारणले यो सदनलाई फेरि सक्रिय बनाएर जनताको भावना प्रकट हुने थलोको रूपमा अगाडि बढाइयोस्। म दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, राजनीतिभित्र नैतिकता भन्ने विषय हुन्छ। सबै नीतिको मूल नीति राजनीति हो। हामीले बनाएको संविधानमा हामी सबै जानकार छौँ। हामीले बनाएको संविधानको धारा 100 को उपधारा 2 अनुसार दल विभाजन भयो भने प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठ्छ। त्यस दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानको धारा 100 मा उल्लेख गरेका छौँ। सबैलाई थाहा छ यो कहाँ पुग्यो यो कुरा। प्रतिनिधि सभाभित्रका सबै अधिकांश दलहरूले प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठाउनु भएको छ। के विषयमा प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग उठ्यो सम्माननीय सभामुख महोदयलाई थाहा छ। सरकारको पक्षमा बोलिरहनु हुने माननीयज्यूहरू पनि यहाँ हुनुहुन्छ। हामीले पनि यो व्यवस्था प्रणाली ल्याउनको निम्ति इतिहासमा रगत पसिना बगाएर आन्दोलनमा भाग लिएर आएका हामी सबै हौँ। प्रधानमन्त्रीको हैसियतले सबै राजनीतिक पार्टीहरूलाई व्यवस्थापन गर्ने र हामी सबैले बोलेका हिजोका 5 वर्षमा 10 वर्षमा र अर्को 10 वर्षमा नेपाललाई समृद्ध मुलुक बनाइनेछ भनेर जनताको बीचमा बोलेका कुराहरू अहिले पनि अधुरै छ। केही विकास निर्माणका कामहरू भएका छन्, हामी त्यसको सम्मान गर्न चाहन्छौँ। तर कहाँ हरायो 25 वर्षमा समृद्ध मुलुक बनाउने श्रृङ्खलाको पहिलो 5 वर्षको योजना? कहाँ पुगे हामीले जनताको बीचमा घोषणा पत्रमा लेखेर गरेका प्रतिबद्धताहरू? कहाँ पुगे नीति कार्यक्रममा बोलेका हामीले भनेका कुराहरू? अहिले पनि राष्ट्रिय गौरवको योजना अलपत्रमा छन्। हेरियोस्, मध्यपहाडी लोकमार्ग लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अलपत्र छन्, व्यवहारिक छन्, काम व्यवस्थित रूपमा भइराखेको छैन। तर प्रचार निकै ढङ्गले गरिएको छ। त्यसकारणले म सम्माननीय सभामुख महोदय मार्फत के अनुरोध गर्न चाहन्छु भनेदेखि राम्रोसँग फिल्डमा गएर आफूले भनेका गरेका कुराहरूको अनुगमन होस्। निर्माण व्यवसायीहरूले गरेको सहमति र सम्झौता अनुरूप काम भएको छ कि छैन भन्ने कुराको अनुगमन होस्। राम्रोसँग त्यसको रेकर्ड लिइयोस्, तथ्याङ्क लिइयोस्। जसले राम्रो काम गरेको छ पुरस्कृत गरियोस्, जसले काम गरेको छैन त्यसको फलोअप गरेर त्यसलाई दण्डित गर्ने प्रक्रिया अगाडि बढाइयोस्। खालि यो पनि भयो ऊ पनि भयो भनेर प्रशंसा गरेर नेपाली जनताले लामो समयसम्म पताउनेवाला छैनन्। त्यसकारणले हामीले भनेको यो आन्दोलन पछिको विकास र समृद्धिको चरणमा प्रवेश गरेको नेपाललाई हामीले सुशासन र समृद्धिको चरणमा लिएर जाने भनेर गरेका प्रतिबद्धता अनुरूप काम हुनु पर्थ्यो। ती कामहरूमा
सम्माननीय सभामुख महोदय, सरकारको हामी ध्यानाकर्षण गराउन चाहन्छौँ, ती कामहरूमा गहिरो गरी अध्ययन पुगेको छैन, तिनीहरूको सम्बोधन भएको छैन। सरकारले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि बाध्यता स्वरूप सरकारले समेत संसद अधिवेशन आह्वान गरेको थियो। प्रतिनिधि सभाको हिउँदे अधिवेशन विधेयक अधिवेशनका रूपमा समेत लिने गरिन्छ। अर्को अधिवेशन बजेट अधिवेशन हुने र बजेट अधिवेशनमा बजेट आउने र त्यसैमाथि छलफल गरेर बजेट पारित गर्नुपर्ने भएका कारणले विधेयकहरू बजेट अधिवेशनमा नलैजाने अभ्यास छ। तर सरकारले भने संसदको विधेयक अधिवेशनलाई समेत कुनै पनि विधेयकहरू नदिएर कामविहीन बनाइरहेको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकका लागि भने सरकारले सूचना तथा प्रविधि विधेयक लैजाने तयारी गरेको थियो, जुन विधेयकमा नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल प्रयोगमा रोक लगाउने, कसैले सामाजिक सञ्जाल मार्फत होच्याउने, गाली गर्ने काम गरे लाखौं रुपैयाँ जरिवाना हुने व्यवस्था प्रस्तावित छ। विधेयक जस्ताका तस्तै पारित गर्न नहुने पक्षमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले असहमति व्यक्त गरिरहेको छ। तर कांग्रेसको असहमतिका बीचमा एमाले नेतृत्वको विकास तथा प्रविधि समितिको नेतृत्वले संसदमा आवश्यक छलफल गर्ने भन्दै बिहिबारको बैठकमा पेश गर्ने तयारी गरेको थियो। तर अन्तिममा भने संसदमा त्यो विधेयकको प्रतिवेदन समेत पेश हुन सकेन। अहिले संसदमा 65वटा विधेयकहरू विचाराधीन अवस्थामा छन्, तर सरकारले अघि बढाउन नखोजेका कारण संसद कामविहीन बनेको आरोप सरकारमाथि लागिरहेको छ। करेन्ट न्युजमा केही विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका विभिन्न विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। पुनर्स्थापना पछिको प्रतिनिधि सभाको हरेक बैठकले पूर्व सांसदहरूको निधनप्रति शोक प्रस्ताव पारित गर्दै स्थगित हुँदै आएको छ र सांसदहरूले भनिरहेका छन् सरकारले कुनै पनि काम नदिएका कारण संसद कामविहीन बन्यो। हुन पनि संसदलाई बिजनेस दिने काम सरकारकै हो। संसदलाई सरकारले दिने बिजनेसले संसद समेत चलायमान हुने अवस्था बन्छ। सरकार आफैले विघटन गरेको प्रतिनिधि सभाको खास काम केही छैन भनेर देखाउनका लागि समेत बिजनेस नदिएको भनेर सरकारको आलोचना हुने गरेको छ। तर सत्तापक्षका सांसदहरूले भने संसदमै रहेका विभिन्न विधेयक अघि बढाउन माग गरेका छन्। बिहिबारको बैठकमा सत्तारूढ एमाले सांसदहरूले संसदमा रहेका विधेयकहरू छलफलका लागि अघि बढाउन सभामुखसँग माग गरेका छन्। एमाले सांसद लालबाबु पण्डितले समेत संसदमा अहिले पनि 65वटा विधेयकहरू विचाराधीन रहेको, तर संसदको मूल नेतृत्वले पहल नगर्दा सरकारमाथि मात्रै आरोप लागिरहेको भनेका छन्। उनले सरकारले संसदमा दर्ता गरेको तर पेश नभएका विभिन्न सन्धि सम्झौताहरू सभामुखले अघि नबढाएको आरोप समेत लगाएका छन्। यसअघिको बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले बजेटमा समेत समावेश गरेको अमेरिकी सहयोग सम्बन्धी सम्झौता MCC अघि नबढाएको भनेर संसदको मूल नेतृत्वको आलोचना गरेका थिए। बिहिबारको बैठकमा समेत एमाले सांसद लालबाबु पण्डितले सन्धि सम्झौता अघि बढाउन माग गरेका छन्। उनले सरकारले दिएको काम अघि नबढाउने सभामुखले समेत त्यसको जिम्मा लिनुपर्ने घुमाउरो चेतावनी समेत दिएका छन्। करेन्ट न्युजको अबको खण्डमा सांसद पण्डितको यो भनाइ हेरौँ। कतिपय सन्धि सम्झौताहरू अनुमोदनको निम्ति पर्खिरहेको स्थिति छ। दोस्रो अधिवेशनदेखि नेपालको नागरिकता ऐन विधेयकको रूपमा अहिले पर्खेर बसिरहेको छ। 1.25 लाख भन्दा बढी नागरिकता पाउने युवाहरू कुरिरहेका छन् र आँसु झारिरहेका छन्। संघीय निजामती सेवा ऐनसँग जोडिएर विधेयक लामो समयदेखि यही सदनमा छ र
अहिले विभिन्न समितिहरूले रिपोर्ट सहित संसदमा विधेयकहरू पठाइसकेका छन्। कतिपय गैर सरकारी विधेयकहरू पनि छन्, तर प्रचार गरिँदैछ र कतिपय मान्य सदस्यज्यूहरूले नै भन्नुहुन्छ कि संसदलाई सरकारले काम दिएन, सरकारले ल्याएका विधेयकहरू काम होइन, सन्धि सम्झौताहरू अनुमोदनको निम्ति ल्याएको यो काम होइन। के हो यो? यदि जानकारीको अभाव हो भने विधेयक शाखाबाट रिपोर्ट लिन सकिन्छ, तर अब यो संसदीय प्रणाली नै काम लाग्दैन कि भन्ने ठान्नेहरू, संसदीय व्यवस्थाप्रति आस्था र विश्वास कम भएकाहरू र संसदीय व्यवस्थालाई नै असफल तुल्याउन सकिन्छ भन्ने चाहनेहरू, यो संविधान पनि समाप्त गर्न सकिन्छ भन्ने चाहनेहरू, संसदको काम छैन भने ठान्नेहरू चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरू लाई के भन्ने? संसदले काम नपाएको भन्ने? सरकारले काम नदिएको भन्ने? कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन? यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सामान्य सभामुखज्यू, यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने, त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ, सरकारमाथि मात्र प्रश्न उठ्दैन। त्यसै कारणले गर्दा सरकारसँग समन्वय गर्ने, संसदभित्र आएका प्रस्तावहरूलाई अगाडि बढाउने र जनताका आशा भरोसाका विषयहरू जुन छिटो चाहिएको छ त्यससँग सम्बन्धित विधेयकहरू अगाडि बढाउने काममा कसले रोकेको छ? कुन राजनीतिक पार्टीले रोकेको छ? को मान्य सदस्यले रोक्नु भएको छ? प्रधानमन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? प्रतिनिधि सभाको बिहिबारको बैठकमा सरकारले बिजनेस दिएको वा नदिएको विषयमा सांसदहरूका बीचमा आरोप प्रत्यारोप चलिरहेका बेला माओवादीका 4 जना सांसदले दल त्याग गरेको सूचना भने सभामुखले पढेर संसदलाई जानकारी गराएका छन्। माओवादी केन्द्रले एमालेतिर लागेका अहिलेका 4 जना मन्त्रीलाई कारबाही गरेको थियो र जुन निर्णय गरेर संसदलाई जानकारी गराएको थियो। मन्त्रीहरू प्रभु शाह, लेखराज भट्ट, टोपबहादुर रायमाझी र गौरीशंकर चौधरीले माओवादी परित्याग गरेको सूचना संसदलाई लिखित रूपमै माओवादीले जानकारी गराएको थियो। उनीहरू सबै माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका छन्। पटक पटक माओवादी केन्द्रले पार्टीमै फिर्ता हुन गरेको आग्रह अस्वीकार गरेपछि उनीहरूलाई पदमुक्त गर्ने निर्णय माओवादीले गरेको थियो। संसदबाट पार्टीले पदमुक्त गरेपछि अथवा उनीहरूले माओवादी परित्याग गरेपछि उनीहरू सांसद रहन नपाउने व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था गरिएको छ, जसअनुसार 4 जना नेताहरूले सांसदको पद गुमाएका छन्। उनीहरूको सांसदको पद गएपछि अब मन्त्रीको पद समेत गएको छ। मन्त्री बन्नका लागि उनीहरूलाई फेरि नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्था छ। अब उनीहरू मन्त्री बने भने पनि 6 महिनाका लागि मात्रै बन्न पाउने व्यवस्था नेपालको संविधानले नै गरेको छ। बिहिबारको संसद बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले 4 जना सांसदहरूलाई कारबाही गरेको विवरण संसदलाई जानकारी गराएपछि अब उनीहरूको सांसदको लोगो समेत खोसिएको छ।
मान्य सदस्यहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कार्य समितिको निर्णय संलग्न गरी उक्त पार्टीका संघीय संसदीय दलका नेताले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू मान्य श्री टोपबहादुर रायमाझी, मान्य श्री लेखराज भट्ट, मान्य श्री प्रभु शाह र मान्य श्री गौरीशंकर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को दफा 1 बमोजिम गरिदिनु हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित मान्य सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु। प्रतिनिधि सभाको बिहिबारको बैठकमा यस्तै विषयमा बहस हुँदै सकिएको छ। माओवादी केन्द्रले सरकारमा रहेका मन्त्रीहरूलाई कारबाही गर्ने निर्णय गरेको भए पनि सरकारलाई दिएको समर्थन भने फिर्ता लिइसकेको छैन। सरकारलाई दिएको समर्थन फिर्ता नलिएसम्मका लागि अहिलेको सरकार बहुमतकै आधारमा चलिरहनेछ र कहिलेसम्म माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिन्छ भनेर अहिले नै भन्न सकिने अवस्था बनिसकेको छैन। सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा माओवादी केन्द्रमा छलफल भने चलिरहेको छ। यता सरकार चलाइरहेको दल नेकपा एमाले नै विभाजन हुने अवस्थामा पुगेको छ। एमाले भित्रको विवाद चलिरहेको एकातिर त अर्कातिर आगामी सरकारका बारेमा समेत बहस भइरहेका बेला कसैको पनि बहुमतको सरकार नबन्ने अवस्था आउने र फेरि प्रतिनिधि सभा विघटन हुने अनि मध्यावधि चुनावमा जानुपर्ने अवस्था आउन सक्ने समेत कतिपयले अड्कलबाजी गरिरहेका छन्। सरकारले संसदलाई बिजनेस नदिएर फेरि संसद भङ्ग गर्ने तयारीमा लागेको भनेर प्रतिनिधि सभाको बैठकमै समेत यो विषयले जोडतोडका साथ प्रवेश पाएको छ। सरकारले प्रतिनिधि सभाको काम भनेको शोक प्रस्ताव मात्र पारित गर्ने देखिएको भनेर आफ्नो प्रतिनिधि सभा विघटन गर्ने निर्णय सही थियो भन्न खोजिरहेको छ र फेरि चुनावको हल्ला समेत चलाउन थालेको छ। तर यो सम्भावना भने त्यति सजिलो छैन। यस्तोमा नेपालको आगामी राजनीति कता जान्छ भन्ने विभिन्न आकलनहरू समेत भइरहेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।